तना पनि जहिले ढिला हुनु हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। म अजय। सबैजनालाई नमस्ते पनि हैन, जो अब हेर्दै हुनुहुन्छ। खासै धेरैजना त हुनुहुँदैन होला हेर्नको लागि, भर्खर स्टार्ट गरेको च्यानल हो। अनि आफ्टर धेरै लामो समयपछि म ब्लग गर्दैछु हैन, किनकि लास्ट टाइम मैले ब्लग गरेकै भनेको अलमोस्ट 1.5 वर्ष अगाडि थियो अपलोड गरेको। त्यसपछि आज गर्दैछु हैन। आज म कजनलाई भेट्न जाइरहेको छु फ्रम अनदर मदर हैन। ऊ स्विडेन आएको अलमोस्ट 1.5 वर्ष जति भइसकेको थियो, तर स्टकहोमभन्दा बाहिर थियो। अनि उसको र मेरो भेट हुनलाई लास्टै गाह्रो थियो, किनकि ऊ धेरै टाढा बस्थ्यो, म यहाँ स्टकहोममा बस्थेँ। अनि त्यही कारणले गर्दा अब हाम्रो भेट हुन लागेको छ, किनकि उसको आज बर्थडे पनि छ हैन। उसले हामीलाई इन्भाइट पनि गरेको छ। अनि अब यो स्पेसल दिनमा अब भेट्नै पर्छ, किनकि मेरो स्टकहोममा फ्रेन्ड्सहरू नयाँ बनाएका छन्, दाइ दिदीहरू बनाएका छन्। तर आफन्त भने मेरो कजन भने अब कजनै हो, किनकि हामी एउटै गाउँको हो र हामी एउटै चिनजान एकदम क्लोज हो। हामी त्यस्तो क्लोज मेरो स्टुडेन्टमा कोही पनि छैन हैन। अनि उसलाई म भेट्न जाँदैछु, म र मेरो बुढी। अनि त्यही भएर अब उसको आज बर्थडे पनि हो। अनि अब कस्तो धेरै दिनपछि ब्लग गरेको, बोल्नै कस्तो अप्ठ्यारो हुँदो रहेछ लास्टै। अनि अरू भनेको त अब त्यस्तै छ हैन। अब भने छु है। ठिकै छ हैन। अब फेरि अब आयो। कस्तो गाह्रो भएको क्या, कति दिनपछि हो नि त बोल्दै नबोलेको। अनि फेस टु फेस बोल्दाखेरि गाह्रो हुँदो रहेछ कि। म र अब बुढी जानी हो। बुढी अफिसबाट अलमोस्ट अहिले बेलुकातिर छुट्टी हुन्छ उसको। ऊ चाहिँ डाइरेक्ट उताबाटै ट्रेन चढेरै आउँछ। अनि म रेडी हुन्छु र उसलाई ट्रेनमै भेट्छौँ होला। अनि त्यहाँबाट हामी भेटेर सँगै जान्छौँ होला हैन। अरू गफ भने त अब हुँदै गर्छ हैन। अब अरू गफ भने अब बाटोमा जाँदै नि गरौँला हैन। आज स्पेसल केही गर्न विचार छ, रमाइलो गर्न विचार छ हैन। रमाइलो पनि गर्छौँ हैन। हजुरहरू जति मेरो सब्सक्राइबर हुनुहुन्छ, हेर्नु रमाइलो लिनु। छैन त धेरै छैन होला, चाहे 100 जना होस्, 150 जना होस्, चाहे 1 जना होस्, यो ब्लग हेरेर चाहिँ उसलाई धेरै मजा आओस् हैन। अब धेरै बोली जस्तो लाग्यो हैन, अझै बोल्नलाई धेरै बाँकी नै छ। अब म रेडी हुन्छु, रेडी भएपछि अनि एकछिनमा भेटौँला नि त है सबैलाई। अब एकैचोटि अब सिर्जनालाई ट्रेन स्टेसनमा भेटौँला। अनि एकैचोटि हामी त्यतिखेर गफ गरौँला है त। पाम ढिला भइसक्यो जहिले पनि यार। यो ट्रेन चढ्नको लागि चाहिँ जहिले म्याराथन हान्नुपर्छ यार, जहिले टाइम ढिला हुन्छ। विदेशी लाइफको ट्रेन समात्नको लागि चाहिँ लास्टै तनाव हुने, जहिले ढिला हुने, जहिले चाँडो निस्किन्छ घरबाट, जहिले ढिला हुन्छ। एकछिन ल गर्नुपर्छ। आइपुग्यो। झन्न टाइममै आइपुग्यो। आउँदैछ ट्रेन। अब अलमोस्ट अब यहाँबाट चाहिँ नि लगभग 1 घन्टा जति लाग्छ होला बहिनीको घर चाहिँ जानलाई। अनि त्यहाँबाट तुम्बा भन्ने ठाउँमा चाहिँ बहिनी लिन आउँछु भनेको छ क्या अरे।
यस्तै हो भने फ्याँ फ्याँ भइसक्यो भने दौडिँदा जहिले यस्तै हो भने जहिले रस जहिले दौडिनुपर्छ ट्रेनको लागि बसको लागि जहिले दौडिनुपर्छ बुढीले म लास्टतिरकोमा छु भन्थे अगाडि गएर बस्नुपर्छ नि फेरि न सिट पाइँदैन गाह्रो छ बुढीले रिजर्भ गरेर राखेको छु भनेको छु क्या सिट अगाडि छु भनेको छु क्या त्यहाँदेखि एकचोटि बुढीलाई फोन गर्नु पऱ्यो अगाडि हो कि पछाडि भनेर ट्रेन आयो बल्ल ट्रेन आयो झन्नै यो मान्छेले झुकाइदिएको झन्नै झुकाइदिएको नि तिमीले अनि कस्तो अगाडि बसेको छु भनेको त अनि अगाडि हो उहाँ झन् म यो गाडी मैले छोडिदिएको मैले लु फाइनली भेट भयो यिनीसँग नि आए पनि भन्दैन भाइ झन्नै मैले त्यो यो ट्रेन छोडिदिएको थिएँ मैले म त होइन जस्तो लाग्यो अनि त्यहाँ मैले सोधेको त्यहाँ अनि मान्छेलाई अनि फर्स्ट टाइम ट्रेनमा सोध्नु पऱ्यो होइन आउनु त यही हो फेरि तुम्बा होइन उहाँसम्म जाँदो रहेछ त्यो ट्रेन त जहिले पनि यो यहीँसम्म जान्छ मैले भने होइन हिजोदेखि क्यान्सल थियो नि त अनि त्यही भएर त्यसो बहिनीलाई हामी यहाँ आउनु सजिलो हुन्छ कि त्यहाँ आउनु सजिलो हुन्छ पर्दैन तुम्बै भन पछि फेरि त्यो गएन भने फेरि पछि यता उता हुन्छ बेकारमा किन दायाँ भयो ठिकै त छ एकछिनमा त ठिस भइरहेको मैले के गरौँ के अगाडि मान्छे चारैतिर हेर्दैछ कि छैन मान्छे म डर ट्रेनमा त चढेन भने यस्तै हो क्या धेरै पछि ट्रेन चढेपछि ट्रेन चढे पनि जहिले भाग हुन्छ ट्रेन चढेन भने पनि यस्तै हुन्छ स्कुटी उहाँसँग जाने भए त स्कुटीमै जानुहुन्थ्यो नि खुर्र लाएर जाँदैन आफ्नो स्कुटी हाइवेमा के गर्नु त ट्रेनमै 1.5 घन्टा लाग्छ अनि काम कस्तो थियो त आज थकेला छ अलिअलि थकेला छ भेटियो ठिक छ तपाईँको हेलो के छ बिन्दास कन्स्ट्रक्सन भएर तर अहिलेसम्म बन्द छ भन्ने कुरा चाहिँ थाहा थिएन र मेरो बहिनी भने चाहिँ यिनी नै हो काली छिन् तर राम्री छिन् बल्ल बल्ल अहिले गोरी भाँच्छु रे कति नै म कस्तो काली हो थाहा छैन यहाँ कालो हुन नपाएर मान्छे घाममा बसेर डढेर आउँछ न बल्ल बल्ल आफन्तहरूलाई बल्ल बल्ल भेट्न पाछौँ होइन 3 वर्षपछि हाम्रो आफन्तहरूले भेट्न जात्रा त पानी लामो छ बसिरहेको छु त्यही भने रमाइलो र लामो छ तपाईँ त कतै जानु भएको छैन होला है भाउजू कहाँ जानु म त झन् बरु ड्राइभर फुटेर यताउतिबाट स्कुटी चलाएर कहाँ पुग्नु भएको छ म त त्यही उपसालाको ट्रेन उपसालाबाट घरबाट उपसाला अब जाने यिनलाई अब यो भ्याकेसनमा कतै आउट अफ कन्ट्री घुमाउनु जानु फ्री हुन्छ भने जाऊँ नत्रै मिलाउने टाइम अहिले आएपछि छैन र अहिले के भयो यसलाई त्यस्तो इमर्जेन्सी हटाइ होला नि कुञ्चनलाई पुलिसको गाडी हो देखेन अनि
पुलिस हो ल एकछिन पछि घरमा गएपछि भेटौँला है त यिनको एकचोटि रुममा गएपछि भेटौँला अब फाइनली हाम्रो बहिनीको घर चाहिँ आइपुग्यो यसको बर्थडे ह्याप्पी बर्थडे अहिले रमाइलो भने एकछिनमा गरिन्छ के हुन्छ बिस्तारै हुन्छ घर चाहिँ मजाकै एक्लोकोलाई रमाइलो यतिको ग्यापिङ होइन धेरै राम्रो ल यसलाई ह्याप्पी बर्थडे चिप्स के भन्छ चटपटी बनाएको हेर म बनाउँछु नि त कहिले हो केही हुनै छैन उठेर त्यहाँ आएर बनाउनु पर्ने यहाँ खाने ठाउँमा के बनाउनु बदम सदम छ बदमी छ चिप्स पनि हो त्यो बदम ल्याउनु बदम र चिप्स ल केटाकेटीहरू हामीले त इन्जोय गर्यो यस्तो देखाउनु त हुँदैन थियो त्यही पनि यो कुनै भएन हामी के भन्छ है अब केक काट्ने पनि बेला भयो केक पनि रेडी भएछ कस्तो मिठो केक है अब आफूले खान मिल्दैन त्यही अलिक थोरै चाख्न मिल्छ कि भन्ने कुरा छ सन्जित त्यो दराजमा मेरो कपडा भाइ म आफै यसमा बालेर गर्नुपर्छ क्या मसँग अर्को पनि छ क्या सलाई पनि छ होइन यसो गर्ने हो क्या यस्तो त केटीहरूको मात्रै काम हो क्या हाम्रो काम त होइन केटीको हुन्छ त मलाई भइहाल्छ नि काम त केटीको हुँदैन कहाँ हुन्छ त्यस्तो राख्दै एक दुईवटा क्यान्डल अझै राख्दै त कति वर्ष लाग्छ साँच्ची 26 अनि भर्खर 28 30 भन न अब एकछिनमा घरकाले त 28 बनाइदिन्छन् के क्यालकुलेसन गर्छन् थाहा छैन जन्मिने बित्तिकै 1 वर्ष हुन्छ भन्छन् पेटमा भएको सुत्ता गन्छन् कि जस्तो लाग्छ मलाई त बेला बेला टेक्दै छ केक हेर्दा मिठो मिठो छ खान मिल्दैन के गर्नु म त खाने आज एक पिस भयो नि केही पनि जाँदैन के सुगर भयो डायबिटिक पेसेन्ट औषधि खाइराख्नु भएको छ यहाँ यहीँ आएर हो औषधि खाने नि त औषधि लिएर छु क्या बाले भएन नि मैले सुगरको पनि लिएर आइरहेको छु मलाई नि छ मैले लिएर छु मलाई थाहा नै थिएन फोन बजिरहेको छ अलार्म बजे होला तिम्रोमा ए ल 55 भएछ ल 11 ठिकै हुन्छ अहिले त काउन्टाउन यसो गरौँ न बरु उयो ल्यापटपमा ट्याबमा काउन्टाउन हाल न बरु 12 को ऊ छैन क्लक टाइम छैन अनि यहाँ राखिदेऊ न ट्याबको लाएर राम्रो देखिन्छ झन् यो छ यसको त्यसको चाहिँ ठ्याक्कै हाफ टाइम पनि भइरहेको छ क्या अरे अस्ति हरायो जस्तो लाग्यो 5 4 3 2 1 Happy birthday! Happy birthday to you! Happy birthday to you! Happy birthday, dear Sasika! Happy birthday to you! Happy birthday! Thank you. I'm gonna cut. Hanemin Gorbor. Happy birthday Happy to birthday! you. God bless you. Have a lots of life and be a Hanemin Gorbor fru. Oh, happy birthday! Laden ke jada na ho gaya bari. Happy birthday to you. Happy Give me. Birthday blast. चारजना छौँ तर भयङ्कर छौँ मान्छेले बिग्रा काम बिग्रा भन्छन् हामी 4 बिग्रा काम बिग्रा हो ससुराली टेकेपछि साली फेरि वाच
अनि के पक्कै लाली जगत गेर त मलाई साली मन पर्यो हरिओ अर्को गीत आउँछ मलाई थाहा छ क्या ए एउटा टाइटले मऱ्यो हात त बाँच्छ Lekker inspirerande मेरो अनुहार कस्तो आएर अघि Medan tusentals individer माथा चढे क्या माथा सानो बडा है सानो जाँदैन हौ यति साह्रो हल्ला त कसम यसरी बाहिर जाँदा मान्छे तर्सिन्छ Evergreen Swedish prank. Swedish prank. बोल्दै रात 2 वर्ष झ्यालोड बाहेक कहिले पनि हेर्दैन यहाँ हो Swedish Manjulika. ओ कसम भोलिदेखि रात 2 बजे बाहिर कसैले पनि हेर्ने हाट गर्दैन बन्द छ नि ढोका यताको ढोका ढोका बन्द भए ठिक छ कहीँ जाँदैन अब यो जाने भए तलको फ्लोर भूत उठेर मात्रै आएर ढल्न गरे मात्रै डिस्टर्ब हो भने मात्रै हो माथि त म धेरै पनि जाँदैन म यति ग्यारेन्टी दिन्छु माथि त के अरे पाकिस्तानी Oppan Gangnam Style. Oppan Gangnam Style. Oppan Gangnam Style.
उठाउनु पर्यो मिठो छ बेबी माम पुलाउ मासु भाइ मिठो छ नि कान्छी बहिनीले राम्ररी पकाएको छ नि अल्लाह अकबर तेरो बर्थडे भनेर त बिर्सिया त छैन मैले बिर्सिसकेँ के हो बर्थडे भनेर 4 बोतलको फेरि यार मेरा रोज का बटेर सडै नरले हारिसक्यो बेड चाहिँ त्यो कुरामा लागेको फेरि बेबी हामी कहाँ जानु लाग्यो हामी घुम्न जान लाग्यो कान्छी हामी कहाँ जानु लाग्यो घुम्न जान लाग्यो अनि आज के हो र आज आइतबार आइतबारको दिन के परेछ आज आज मेरो बर्थडे परेछ संयोगवश हेलो गाइज ब्याक टु सेकेन्ड डे डे 2 बिहानको भिडियो खिच्नु त बिर्सेछ मामले अब यहाँ गाडीदेखि नै कन्टिन्यू गरौँ होइन आज सेकेन्ड दिन हामी घुम्न जान लागिरहेछौँ सानो पिकनिक बहिनीको बर्थडे स्पेसल त गर्नै पर्यो होइन स्पेसल भनेको चिज भन्ने मात्रै हो सबै उसले नै गरे हामी पाहुना मान्छे गरेको छैनौँ गरे भाइले र बहिनीले सबै थोक अब जान चाहिँ नि कहाँ लाग्छ थाहा छैन अब जता बाटोले लग्छ त्यतै जाने जता भाइले लग्छ त्यतै जाने हो बाटो होइन भाइले जता लग्छ त्यतै जाने हामी पनि यताको ठाउँमा नयाँ मान्छे समुद्र भन्दैन खोला साइडतिर जाँदैछ यताकोलाई खोला भन्छ हाम्रोलाई खोला हो यो खोला हो है हेरौँ अब त्यहाँ जाऊँ त्यहाँ गएपछि कतिको के रमाइलो हुन्छ सबैजना चिटिक चिटिक परे हिँडेका छिन् चिटिक चिटिक परेका छिन् अनि एकैचोटि त्यहाँ गएपछि अरू बाँकी गफ र भिडियो बनाउँला है त घोडा ए यहाँ घोडा छ घोडा मैले घोडा यसो चढाएको छु कत्रो ठुलो रहेछ अरे त चाहिँ कस्तो राम्रो रहेछ भाइ यो त छेउको जग्गा सेतो टिरिक्क टल्किने कहाँ पनि मैले त छोको होइन मेरो पनि गल्ती छैन मैले त भाडामा चाहिँ सबै कुरा हाले जाने फेरि एकजना गाडीवाला मान्छे पर्दैन होला त्यहाँ बस्ने उयो छ होला नि नाम न त उयो चल्छ न त उयो सल बिछाएर म हामी के भन्छ अरे गन्तव्यमा आइपुग्यौँ है केमा आइपुग्यौँ रे आइपुग्यौँ जे आइपुग्यौँ त्यही त केमा आइपुग्यौँ हामी आइपुग्यौँ यतैसम्म नै आउँदो रहेछ गाडी के अरे पेन्टी हरायो भने नि तपाईँले हिजो पेन्टी कसको पेन्टी तपाईँको पेन्टी म कहाँ हराउँछ त पेन्टी तिमीहरूले तिमीहरूको हरायो नि खै कुन कलरको छ थाहा भइहाल्छ नि खै तपाईँलाई थाहा होला नि तपाईँको पेन्टीको कलर हामीलाई थाहा अलिक गर्मी भयो त डाइभ त हानिदिनु हुन्थ्यो चेन सबै ला जाडोले त
मजाको हावा आउँदो रहेछ राई पिकनिक होइन पिकनिकै होला जस्तो छ आसिर पिकनिक होइन पिकनिकै होला जस्तो छ यता मिनी धरारा मिनी तर धरान अलिकति भाइ हिजोको जस्तो टाच गरिदेऊ न एकचोटि अहिले त्यहाँ गर्नुपर्छ उसको युनिक स्टेप भात्रा दियो युनिक स्टेप हो लेजी डान्स होइन त्यो प्रो डान्स हो त्यो सबभन्दा प्रो डान्स हो त्यो कसैले नगरेको प्रो डान्स हो सबभन्दा हाँस उठ्या त त्यो माथिको त्यो ढोका लाएर पो नाच्दा पो यस्तो कस्तो ढोका लाउनुहोस् त नि भाइ त्यो त हो हात दुख्यो यार बोक्दा आलु ले लो आलु भन न उता उता नि छ होला नि त राम्रो उता लङ डिस्टेन्स रहेछ उतापट्टि अब मलाई त त्यो यहाँ पनि राम्रै थियो तर अलिक भ्यू हेर्दाखेरि उता यताबाट हेर्दाखेरि उतासम्म राम्रो देखिन्छ हो त्यहाँनिर छ मैले देखेँ ल त्यहाँ खाली रहेछ जाउँ ऊ त्यहाँ अगाडि त्यहाँबाट राम्रो देख्छ होला किनकि लङ भ्यू देख्छ नि त लामो अनि हिजो काली माता चढेको कस्तो लाग्यो तिमीलाई माता चढेन तिम्रो काली माता एउटा टिकटकमा भाइरल भयो भने माता चढ्दैन भने तिम्रो यो रूप तिम्रो मम्मीले देख्यो भने त मम्मी त बाउमा छैन लाग्छ माता चढ्दैन भनेर भने म भाइरल हुन चाहदिन माता यो जान्छ टिकटकमा नि हालिदिन्छु त्यो भाइरलवाला सर्टकटमा अनि मान्छेले कस्तो नहेर्ला नि तिमीलाई यो गरेकोले पक्कै पनि हेर्छन् मान्छेले को चुडेली रहेछ भनेर यहाँ हैन अलि उता छ त त्यहाँनिर छ त्यहाँ ठ्याक्कै लामो ठुलो रहेछ त यहाँ लग्ने समुद्र भनेको खोला हो खोला के भन्छ आया उकालीमा पनि हजुर मोटर जाँदो रहेछ ड्राइभर दालाई साल जाऊ रेलैमा लास्ट पोइन्टै यहीँ रहेछ एउटै सिट खाली कस्तो यस्तो घर हुने मान्छेलाई कति मजा आउँछ होला है बोट घर फेरि सुनामी आयो भने त फेरि सत्यानासी अर्कै हुन्छ सुरुमै हात गल्यो यार फटाफट ऐसे भ्यू राम्रो छ तर कालो कालो बादल पुरा भइरहेछ धोका दिन्छ कि जस्तो लागिरहेछ हेर न पुरै कालो बादल पुरै माथि कालो बादल भइरहेछ माथि हेर कालो बादल कता खल्ला अब यता त छैन नि त यता हेर्नु त अनि त्यस्तो जाडोवाला हावा त होइन के को उड्छ उड्न चाहिँ नि एउटा ढुङ्गा राखेर गर्नु पर्ला सायद क्याम्प फायर पनि गर्दो रहेछ नि त सानो छोटो मिठो यहाँ त बिचारहरू नि बनेर केटीहरू ज्याकेट भिडाछ अब खिच्छ फोटो खिच्छ कि टिसो खिच्छ अब
बर्थडे गर्ल फोटो खिच्छौ यस्तो जाडोमा कस्तो है आजको दिन फेरि यस्तो हुन्छ कस्तो दिनमा आयो जन्माएर चाहिँ यस्तो कत्रो शिवो बाप्रे कत्रो ठुलो शिवो बाप्रे ज्याकेट खोल न ज्याकेट ल हाम्रो चाहिँ अब अर्को चौथो पनि फोर्ने कि नफोर्ने चटपटे तयारी हुँदैछ चटपटे हुन्छ धेरै हाली क्या हो यसरी निकालेर त्यही प्लास्टिकमा राख हुन्छ बेसी भयो कि हाम्रो चाहिँ यहाँ ड्राई पिकनिक सुरु हुँदैछ यहाँ छ बाँकी खानेकुरा के हुन्छ चल्छ है चल्छ दौड्नु पनि हाल्दैन बदाम ल्याएन बदाम पनि हाल्नु बदामै ल्याएन चटपटे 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 चटपटेको चटपटे बनाउनु भैयाको असिस्टेन्ट यता चटपटे बनाउनु भैयाजी कस्तो अलि मिठो बनाउनु है चटपटे खाने भाइ नेपाली पैसा मात्रै लिएर आइज म त दिन्छु स्विच पैसा चल्दैन नि अलि अलि मिठो बनाउनु हस् भइहाल्छ नि अलि हस् म्याडम सा अमिलोतिर ट्वाक्क खान्नकै हात लु हाम्रो चटपटे नि रेडी भयो हातैले दिनु परिरहेछ यार मैले त ल खाउँ न एकछिन होइन मिठो गरेर हातैले हो नेपालबाट चम्चा नि छ है फेरि केटाकेटीहरू हातले खायो भने भन्नु न है अब मैले मुसिसाएको थिएँ हात धोएर खाएको मैले चटपटी बनाएको नि त भएको वास्ते चटपटी होइन नेपाली अझैको हातबाट स्पेसल गोल्डन ह्यान्ड आजको ड्राई पिकनिक भने यस्तै भइहाल्यो ड्राई भने ड्राई नै भयो मौसमले अलिकति धोका दियो तर मजा आउँछ है घाँसको जङ्गलको बिचमा हामी बिचारालाई फोटो खिच्न आएको अब त सब ढाकेर बसेका छन् हामी त फोटो खिच्न आए जस्तो मान्छे भयो केटा मान्छे खानामै व्यस्त छ यार आलु खाने केटाहरू ल लेडिज एन्ड जेन्टलमेन हाम्रो आजको ड्राई पिकनिक यहीँ समाप्त सरी है केटाकेटीहरू मेरो त ल्याङ्ग्वेज टङ स्लिप भयो होइन अब हामी चटपटी खाएर मात्रै टाटा बाबे जाँदैछौँ अब घरै गएर केही गरिन्छ होला अब चटपटेवालाले चटपटी बालीहरूलाई चटपटे खाइहाल्यौँ होइन र यहाँको जर्नी चाहिँ यहीँसम्म सकेको छ अब बाटोमा त जाँदै गरिरहेछौँ घर पुगेपछि ब्लग अलिकति गरेछ भने ठिकै छ गर्छौँ होला लास्टको गुड बाई के भन्छ नेपालमा धैर्य गर्नु धैर्यता राख्नु होला है त मेरो बुढो नेपाली टाटा भन्न मिल्दैन अहिले एकछिनमा भेटौँला फाइनली हामी रिटर्न भइसकेका छौँ तर उनीहरूलाई अलविदा भन्न आएको छ उनीहरूलाई बाई बाई गर्नलाई चाहिँ भिडियो चाहिँ खिच्न बिर्सेछौँ कति ठाउँमा नि भिडियो खिच्न बिर्सेछौँ थकाइ हिजोदेखिको राम्रोसँग निन्द्रा नपाएको यताउति होइन यही हो हाम्रो छोटो मिठो ब्लग होइन सबैलाई अब नेक्स्ट टाइम भेटौँला अब यो पनि एडिट गर्नु पर्यो अलिकति ढिला आउन सक्छ यो ब्लग त्यही पनि तर सकेसम्म चाँडो
मैले भनिहालेँ कन्टिन्यू गर्न खोज्छु सकेसम्म त्यही भएर त्यो के भन्छ अरे साइनिङ अफ फर टुडे ब्लग साइनिङ अफ अझै सुझाव ओके बाई बाई हेदो